आज हामी 12 गाउँपालिका वडा नम्बर 3 का वडाध्यक्ष वीरेन्द्र प्रसाद राजवंशी आजको हाम्रो कार्यक्रममा हुनुहुन्छ। अब यो 5 वर्षमा के कस्ता विकासका कामहरू गर्नुभयो त्यो चाहिँ छोटकरीमा भनिदिनु होला। सबभन्दा पहिला मैले हाम्रो चुनौती थियो किनकि बारदासी गाउँपालिका वार्ड नम्बर 3 अन्तर्गत रहेको राजगढ बजार सबैभन्दा केन्द्रको बजार। हामी यो विकासका कुराहरू फेरि गर्नेछौँ। जुन तपाईँकै विचारमा चाहिँ प्रतिबद्धता घोषणापत्रमा भएका कुराहरू चाहिँ कति जति पुरा गर्नुभयो भने मैले सोधेको। हामी विकासको फेरि कुरा गर्छौँ। हुन्छ, ठिक छ। र हामीले प्रतिबद्धताका कुराहरू गरिराख्दाखेरि हामीले मोटामोटी 50 देखि 60% हामीले हाम्रो लक्ष्यमा पुरा गरेका छौँ। त्यो लगभग 45-50% बाँकी रहेको चाहिँ किन पुरा भएन, किन रोक्यो जस्तो लाग्यो? अब फेरि चुनाव आउन आँटेको छ। यदि अब तपाईँलाई चाहिँ अब तपाईँको पार्टीले फेरि तपाईँलाई नै उम्मेदवार बनाएको खण्डमा तपाईँको आफ्नो विचारमा चाहिँ के लाग्छ? तपाईँलाई फेरि पुराना मतदाताले फेरि विश्वास गर्छन् होला आफूले आफूलाई नै मूल्याङ्कन गर्दा? धन्यवाद दर्पण भाइ। जुन सरकारी र सामुदायिक स्कुलमा चाहिँ अहिले हामीले क्वालिटीको एजुकेसन नमुनाको एउटा शिक्षा प्राप्त भएको र अङ्ग्रेजी माध्यमबाट एकदम दक्ष चित्त भएर लागेको हामीले सन्तोषजनक पाएको छौँ। जस गुणस्तर एकदम राम्रो छ। एकदम हामीले नियमित अनुगमन गरिरहेका छौँ। आदरणीय दर्शक तथा श्रोताबिन नमस्कार। munalnews.com को हाम्रो अर्को श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आज हामी 12 गाउँपालिका वडा नम्बर 3 का वडाध्यक्ष वीरेन्द्र प्रसाद राजवंशी आजको हाम्रो कार्यक्रममा हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्ते, यहाँलाई munalnews.com को यस कार्यक्रममा स्वागत छ। दर्पण भाइ धेरै धेरै धन्यवाद। म फेरि आभार व्यक्त गर्न चाहन्छु munalnews.com लाई। वडाध्यक्षज्यू, आजभोलिका दिनहरू चाहिँ अब चुनाव आउन आँटेका छन्, कसरी व्यतीत हुँदैछन्? सुरुवातमा हामी योबाट कुराको सुरुवात गरौँ। धन्यवाद। munalnews.com लाई फेरि पनि म धन्यवाद दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट, वार्ड नम्बर 3 को तर्फबाट। अहिले चुनावी सन्दर्भमा अहिले हाम्रो गौरवशाली नेकपा एमाले पार्टी, त्यसभित्रका हामी कार्यकर्ता अनि अघिल्लो वर्षको हामी जनप्रतिनिधि 5 वर्ष हाम्रो कार्यकाल सिद्धिरहेको छ। त्यसमा हामीले अब हाम्रो पार्टीलाई हामी वडा कसरी जिताउँछौँ, पालिका हामीले कसरी जिताउँछौँ भन्ने अभियानमा हामी लागेका छौँ र सुखी नेपाली र समृद्धि नेपाल हाम्रो नेकपा एमालेका हाम्रा श्रद्धेय कमरेड अध्यक्ष केपी शर्मा ओलीज्यूको हाम्रो जुन शब्दबाट उच्चारण भएको छ यो देशलाई, त्यसको अक्षरश हामीले नेपालको नम्बर 1 पार्टी नेकपा एमालेलाई कसरी बनाउने त्यसमा हामी कटिबद्ध भएर लागेका छौँ। यो 5 वर्षको अनुभव चाहिँ कस्तो भयो? छोटकरीमा यो न। यो 5 वर्षको अनुभव साह्रै नै एउटा सुखद रहेको मैले पाएको छु किनकि म एउटा देशको, एउटा राष्ट्रको, एउटा नेपाली सेनाको एउटा सैनिक सेवाबाट निवृत्तरण भएर फेरि अहिले एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको एउटा मुलुक, नयाँ परिवर्तन र नयाँ एउटा व्यवस्था आएको बेला, हामी 5 वर्ष अगाडि निर्वाचित भएको बेला, हामीले पहिलो निर्वाचित भएकोमा सबभन्दा पहिला म फेरि पनि यो munalnews.com बाट म मेरा वार्डवासीलाई र मलाई अमूल्य मत दिएर विजय गराउनु हुने सबैलाई हार्दिक आभार पनि र धन्यवाद दिन चाहन्छु किनकि यो नयाँ व्यवस्था थियो, हामीले जानेका थिएनौँ। मुलुकले धेरै बहुदलीय व्यवस्था, राजतन्त्र व्यवस्था, प्रजातन्त्रको एउटा व्यवस्था देखेका थिए, तर लोकतन्त्र आइसकेपछि यो व्यवस्थालाई पहिला संविधानको कार्यान्वयन कसरी हुनसक्छ हामी निर्वाचित पहिला त्यो अप्ठ्यारो अवस्था थियो र हामी फरक प्रतिका 5 जना थियौँ। मैले चाहिँ एउटा भोगेको कुरा किनकि वार्ड अध्यक्ष 2 जना महिला सदस्य, 2 जना पुरुष सदस्य। पहिला हाम्रो मनभित्रका साझा विचारहरू मिल्छ कि मिल्दैन, हाम्रा भावनाहरू सटसाट गरेर हामीले जनताप्रति उत्तरदायी भएर हामी काम गर्न सक्छौँ कि सक्दैनौँ, त्यसमा चाहिँ पहिला सबभन्दा पहिला वार्डमा चाहिँ हामीले वार्ड परिवार र जनतासँग चाहिँ हामीले गर्नुपर्ने कामहरू चाहिँ हामीले एकरूप भएर चाहिँ हामी जानुपर्ने थियो। त्यसमा चाहिँ मैले सबभन्दा पहिला निर्वाचित भइसकेपछि पहिला हामीले बजेट नीति तथा कार्यक्रम अन्तर्गत पहिलोचोटि चाहिँ हामीले बारदासी गाउँपालिका वार्ड नम्बर 3 ले बजेट नीति तथा कार्यक्रमबाट प्राप्त भएको बजेट नीति तथा कार्यक्रमलाई चाहिँ कसरी कार्यान्वयन गर्ने त्यसमा चाहिँ हामीले जोड रहेका थियौँ। जुन 5 वर्ष अगाडि चुनाव ताका बेला प्रतिबद्धताहरू गर्नुभएको थियो, घोषणापत्रहरू थियो, ती घोषणापत्रमा उल्लेख गर्नुभएका कुराहरू तपाईँको आफ्नै विचारमा चाहिँ कति पुरा गर्नुभयो? अनि धन्यवाद। यो एकदम बहुत महत्त्वपूर्ण र सान्दर्भिक प्रश्न सोध्नुभयो। हो, हामी पक्कै पनि हामी जनताको घर दैलोमा गएका थियौँ। हामीले साँच्चै नै उहाँहरूलाई बाचा गरेका थियौँ कि हामी जित्यो भने
हामीले विकास समृद्धिका कुराहरू र उहाँहरूलाई हामीले साँच्चै नै वार्डलाई चाहिँ एउटा नमुनाको वार्ड बनाउँछौँ भनेर पक्कै पनि प्रतिबद्धता गरेका थियौँ र आज त्यसै अनुरूप हामीले घोषणापत्रमा उल्लेख गरे अनुसार चाहिँ हामीले घोषणापत्रमा हामी साँच्चै नै हामीले पहिला बजेट नीति तथा कार्यक्रम अनुरूप हामीले पहिला भौतिक पूर्वाधारका पक्षलाई हेरेका थियौँ। त्यसपछि किनकि भौतिक पूर्वाधारमा चाहिँ हामीले राजगढ एउटा केन्द्रबिन्दु हामी यो विकासका कुराहरू फेरि गर्नेछौँ। जुन तपाईँकै विचारमा चाहिँ प्रतिबद्धता घोषणापत्रमा भएका कुराहरू चाहिँ कति जति पुरा गर्नुभयो भन्ने मैले सोधेको। हामी विकासको फेरि कुरा गर्छौँ। हुन्छ, ठिक छ। र हामीले प्रतिबद्धताका कुराहरू गरिराख्दाखेरि हामीले मोटामोटी 50 देखि 60% हामीले हाम्रो लक्ष्यमा पुरा गरेका छौँ र त्यो मोटामोटी धेरै नै लक्ष्य पुरा भएको हामीले महसुस गरेका छौँ। त्यो लगभग 45-50% बाँकी रहेको चाहिँ किन पुरा भएन, किन रोक्यो जस्तो लाग्यो? यो तपाईँले र सम्पूर्णलाई सर्वविदित छ किनकि कोभिड-19 विश्व महामारीले एउटा कोही पनि अछुत रहन सकेन। किनकि हामीले 3 वर्ष काम गरिराख्दाखेरि सबैभन्दा पहिला हामीले 2 वर्ष हामीले विकास निर्माणतर्फ पूर्वाधारतर्फ विभिन्न क्रममा चाहिँ हामीले काम गर्न सकेनौँ। त्यसले गर्दाखेरि हाम्रा अधुरा कामहरू चाहिँ यसरी नै 30-40% रहन गएकोले हामी त्यसकारण जनताको तर्फबाट हामीले यो मैले जानकारी गराउन चाहन्छु कि हामीले साँच्चै नै अब 2 वर्षको महामारीले गर्दाखेरि हामीले चाहिँ पछि पर्यो विकासको क्रममा चाहिँ। अब यो 5 वर्षमा के कस्ता विकासका कामहरू गर्नुभयो त्यो चाहिँ छोटकरीमा भनिदिनु होला। सबभन्दा पहिला मैले हाम्रो चुनौती थियो किनकि बारदासी गाउँपालिका वार्ड नम्बर 3 अन्तर्गत रहेको राजगढ बजार सबैभन्दा केन्द्रको बजार, एउटा यो बारदासी गाउँपालिकाको एउटा नमुना वार्ड र केन्द्रको वार्ड मानिएको छ। यसलाई एउटा भूगोलको आधारले पनि जनसङ्ख्याको आधारले पनि किनकि र त्यसमा पनि एउटा सहरी क्षेत्रबाट बिर्तामोडबाट चाहिँ करिब 16 किलोमिटर अवस्थित यो राजगढ बजार। हामी जब निर्वाचित भइसकेपछि यहाँ पूर्वाधारतर्फ चाहिँ कुनै कुराहरू चाहिँ पहिलाका गाविस अध्यक्षहरू उपाध्यक्षहरूले चाहिँ जनप्रतिनिधिहरूले केही पनि एउटा बजारलाई चाहिँ सुधार योजनाहरू ल्याएका थिएनन्, सहरी विकास अन्तर्गत कुनै कार्यक्रमहरू ल्याएका थिएनन्। र मेरो लक्ष्य थियो कि बारदासी गाउँपालिका वार्ड नम्बर 3 मा चाहिँ यो बजारलाई एउटा साँच्चै नै एउटा सहर केन्द्रित बजार चाहिँ कसरी बनाउने, यसलाई चाहिँ सुपथ मूल्यमा सुपरमार्केटको अवधारणाहरू कसरी ल्याउने र त्यसले गर्दाखेरि हामी पूर्वाधारतर्फ नाला विस्तार गऱ्यौँ अनि हामीले पिचिङका कामहरू गरेका छौँ अनि यस बजारलाई चाहिँ हामीले एउटा उज्यालो बारदासी अन्तर्गतको एउटा सोलर सिस्टमहरू जडान गऱ्यौँ। त्यसले गर्दाखेरि बजारलाई चाहिँ यदि सुन्दर बनायौँ भने यहाँ रहेका किसानहरूको विभिन्न किसिमका तरकारी खेती अन्नबालीहरू चाहिँ उब्जाउ भएर चाहिँ बिक्री वितरण गर्ने पहिलो माध्यम चाहिँ बजार रहन सक्छ। बजारबाट चाहिँ विभिन्न किसिमका आमदानी लिन सक्छन् र बजारमा चाहिँ व्यवस्थित भयो भने चाहिँ सबै किसिमका मानिसहरू चाहिँ यस क्षेत्रलाई चाहिँ एउटा हाम्रो केन्द्रीकृत एउटा बजार चाहिँ बनाउन सकिन्छ भन्ने हामी लक्ष्य लिएका थियौँ। यो कृषि भयो हैन, अब स्वास्थ्यको क्षेत्रमा के कस्ता कामहरू भए? र स्वास्थ्यको क्षेत्रमा चाहिँ यो मैले भन्नु पर्दाखेरि आधारभूत स्वास्थ्य चौकी चाहिँ हामीले बनाउनु पर्थ्यो, तर चाहिँ हामीले जग्गा चाहिँ यो 3 नम्बर क्षेत्रमा चाहिँ सबैभन्दा दुःखदायी किनकि यहाँ जग्गादाता चाहिँ एक पाइँदैन किनकि यो बजार एरियाभित्र चाहिँ महँगो जग्गा बिक्री वितरण भइरहेकोले त्यसकारण चाहिँ हामी जग्गा प्राप्त गर्न नसकेकोले आधारभूत स्वास्थ्य चौकी वडा स्तरीय चाहिँ हामीले बनाउन नसकेको अवस्था रह्यो। हामीले कति खोप केन्द्रहरू पनि बनाउन सकेनौँ किनकि जग्गादाताको कमी रह्यो र अहिले हामीले हाम्रा अहिले एक गाउँपालिका एक अस्पतालको अवधारणा अन्तर्गत अहिले जुन हाम्रो 2 र 3 नम्बरको सीमाना पर्ने बारदासी गापा स्तरीय चाहिँ एउटा अस्पताल 15 बेडको निर्माण भइरहेकोले अहिले चाहिँ हामीलाई जग्गा पनि प्राप्त नभएकोले त्यही अस्पताल चाहिँ बन्दाखेरि चाहिँ हामीले हाम्रा वार्डवासीलाई चाहिँ हामीले स्वास्थ्यको निर्भर रहनको लागि र स्वास्थ्य उपचार गराउनको लागि हामीले राजगढ अवस्थित 2 नम्बर अहिले राजगढ स्वास्थ्य चौकी छ, त्यहाँ चाहिँ अस्पताल निर्माणाधीन भएकोले त्यसैलाई आधार मानेर त्यही अहिले आधार अस्पताल चाहिँ हामीले निर्माण गर्न लागेकोले त्यही चाहिँ हामीले त्यसलाई नै एउटा स्वास्थ्य चौकीको रूपमा चाहिँ लिएकोले भोलिका दिनमा पनि हामीले त्यही नै एउटा निर्भर हुन्छ, अस्पताललाई चाहिँ एउटा नमुनाको अस्पताल बन्छ भन्ने विश्वासले चाहिँ त्यही नै अहिले अवधारणा बनाएकोले 3 नम्बर वाडाभित्र अहिले आधारभूत स्वास्थ्य चौकी पनि छैन, अहिले छैन किनकि जग्गा प्राप्त भएन। जग्गादाताबाट धेरै खोजबिन गरियो र बल्ल बल्ल चाहिँ हामीले जग्गा चाहिँ 5 कट्ठा जग्गा प्राप्त गऱ्यौँ। त्यो चाहिँ अहिले हाम्रो वार्ड कार्यालय चाहिँ भवन निर्माण भइरहेको अवस्था छ।
अब रोजगारीको जुन अहिले धेरै नेपालीहरू चाहिँ बेरोजगार भएर विदेश गइराख्नु परेको छ, यस्तो अवस्थामा जुन तपाईँ 5 वर्ष अगाडिदेखि अहिले विगत 5 वर्षसम्म वडाध्यक्ष रूपमा भइराख्नु भएको छ, आफ्नो वडावासीहरूलाई चाहिँ रोजगारी सिर्जना गर्ने त्यस्ता के कस्ता कार्यक्रमहरू भएका छन्? अहिले विशेष गरेर भन्नुपर्दा दुःखसाथ हामीले रोजगारीको सिर्जना अवसर गर्न चुक्यौँ, किनकि मैले तपाईँलाई यो मिडिया मार्फत मैले वडावासीलाई जानकारी गराउनु पर्दछ, किनकि सबभन्दा पहिला संविधानको कार्यान्वयन पक्ष थियो र स्थानीय सरकार सञ्चालन ऐनको अध्ययन हामीलाई जरुरी थियो र त्यसपश्चात बजेट नीति तथा कार्यक्रम बनिराख्दाखेरि हामी कानुनको अभावमा चाहिँ हामीले ज्ञान थिएन, हामीले कस्ता किसिमका कानुनहरू नबनाइकन रोजगारीको सिर्जना गर्न गाह्रो थियो र पहिलो वर्ष चाहिँ हामीले बजेट नीति तथा कार्यक्रम बनाउँदाखेरि हामीले भौतिक पूर्वाधारतिर बढी जोड दिनु भएकोले, ज्येष्ठ नागरिकतर्फ जोड दिनु भएकोले, महिला तथा बालबालिकाहरूलाई जोड दिनुपर्ने भएकोले, अपाङ्गहरूलाई जोड दिनुपर्ने भएकोले र स्कुल र विभिन्न स्वास्थ्यको दृष्टिकोणले चाहिँ शिक्षा कार्यक्रमहरू चलाउनु पर्ने भएकोले पनि हामीले रोजगारीको सिर्जना चाहिँ वातावरण गर्न सकेनौँ। यता फरक क्षमता भएका नागरिकहरूका लागि के कस्ता कामहरू भए? हामी फरक क्षमता भएको व्यक्तिको लागि सबभन्दा पहिला उहाँहरूले हामीले सामग्री वितरणतिर हामीले जोड गऱ्यौँ र उहाँहरूलाई अभिमुखीकरण र जनचेतना फैलाउनु थियो कि उहाँहरूलाई हामीले यो शिक्षा दिनु थियो कि हामी किनकि उहाँहरूसँग पनि एउटा फरक क्षमता भएको व्यक्ति हुनुहुन्छ भनेर पहिला त्यो बिल्डअप गराउनु थियो र त्यो जनचेतना फैलाउनु थियो उहाँहरूलाई र हामीले विभिन्न किसिमका सामग्री हस्तान्तरण गरेर चाहिँ पहिला उहाँहरूलाई चाहिँ एउटा हामीले सबल र सक्षम बनाउने प्रयास गऱ्यौँ। यता महिला तथा बालबालिकाहरूको लागि र बालबालिकाको लागि हामीले चाहिँ विभिन्न किसिमका सामग्रीहरू, अब न्यानो लुगाहरू अनि खेलकुदका सामग्रीहरू, अनि हामीले महिलाहरूको लागि चाहिँ विभिन्न किसिमका जस्तै ब्युटिसियन तालिमहरू, पुसन गुडिया तालिमहरू, जस्तै सिलाइ कटाइ तालिमहरू, जस्तै उहाँहरूलाई फ्याब्रिक प्यान्टहरू गर्ने, हस्तकला सम्बन्धी, अनि हामीले गरिबी निवारण अन्तर्गत महिलाहरूलाई ब्याग झोला बनाउने हामीले तालिम पनि दिएका छौँ र सामग्रीहरू र सिलाइ मेसिनहरू पनि अत्याधुनिक मेसिनहरू पनि हामी वितरण गऱ्यौँ। यो कतिको प्रभावकारी छ? जस्तो सिकाइयो, कार्यक्रम गरियो, सकियो, त्यतिकै सकियो कि जस्तो उहाँहरूले जतिले तालिम लिनुभयो उहाँले तालिम लिइसकेपछि रोजगारी सिर्जना हुनेदेखि लिएर जुन उहाँले फेरि अहिले काम गर्दै हुनुहुन्छ कि तालिम लियो सक्यो? कस्तो? एकदम धेरै राम्रो प्रश्न गर्नुभयो। हामीले धेरै नै राम्रो अहिले नतिजा प्राप्त गरेका छौँ। हामीले जुन अहिले हामीले गरिब निवारण अन्तर्गत लघु उद्यमशीलता जुन महिलाहरूलाई तालिम दिइयो, किनकि हामीले ढाका बुनाइ कार्यक्रम अनि हामीले ढाकाको लागि तान बुनाइ कार्यक्रम पनि हामीले सामग्रीहरू वितरण गऱ्यौँ। जुन अहिले ढाका प्रशिक्षण अन्तर्गत हामीले सबिना श्रेष्ठ बहिनी राजगढ बजार अवस्थित अहिले ढाकाको व्यवसायबाट नै उहाँले धेरै हाम्रा महिला दिदीबहिनीहरूलाई चाहिँ ढाका प्रशिक्षण पनि दिइराख्नु भएको छ। त्यो अहिले हाम्रो वारदासीको एउटा नमुना ढाका उत्पादन पनि भइरहेको छ राजगढ बजारमा। र अर्को हामीले महिलाहरूलाई जुन हामीले ब्याग झोला हामीले जुन तालिम दियौँ, अहिले हामीलाई अहिले यति हर्षित बनाएको छ त्यो महिला समूहहरूले ती प्राप्त गरेका सामग्री, ती सिकेका कलाहरूबाट अहिले उहाँहरूले प्रत्येक समूह मार्फत अहिले हामीले 3टा समूहले चाहिँ पसल नै सञ्चालन गरेको अवस्था आएको छ अहिले यहाँ। जस प्रभावकारी राम्रो छ अहिले एकदम धेरै। उहाँहरूले आफै नै अहिले सिकेर अहिले आफैले नै अहिले व्यवसायमुखी बनिसक्नु भएको, उहाँहरू आत्मनिर्भर हुनुहुन्छ, उहाँहरू खुसी हुनुहुन्छ र पुरा सन्तुष्टि हुनुहुन्छ र आय आर्जनमा चाहिँ धेरै अगाडि बढिसक्नु भएको छ। जुन अघि कुरा गर्दै हुनुहुन्थ्यो राजगढ बजारको विषयमा, यो राजगढ बजार चाहिँ एउटा झापा जिल्लाकै पुरानो बजार पनि हो। यसको व्यवस्थापन अझ राम्रो बढ्नका लागि के कस्ता कामहरू भए? यसको व्यवस्थापनमा पहिला राजगढ बजार एउटा साँच्चै नै एउटा दुर्लभ अवस्थामा जस्तो थियो, एउटा लुकिएको एउटा बजार जस्तो थियो। यसलाई हामीले चिनाउनु जरुरी थियो। जब हामी निर्वाचित भइसकेपछि पहिला बजार व्यवस्थापनको लागि ढल पानीको निकास, यहाँ पानी जम्थ्यो र बाटाघाटाहरू हिलो मैलो भएर चाहिँ यहाँ हिँड्न नसक्ने र व्यापार व्यवसाय जस्तै यहाँ विभिन्न किसानहरू चाहिँ यहाँ हाम्रा आदिवासी महिलाहरू विभिन्न किसिमका सागसब्जी बेच्नको लागि ठाउँ पनि नपाउने अवस्था थियो। हिलोमा र पानीमा बसेर व्यवसाय गर्नुपर्ने अवस्था थियो। त्यसले गर्दा हामीले के गर्यौँ, अहिले टहरा निर्माण पनि भइसकेको छ र तपाईँको अहिले रोडको पनि अवधारणा जुन आएको छ र नाला पानीको निकास निकालिएको छ, अनि हामीले हराभरा पनि एकदम हरियाली पनि बनाएको छौँ एउटा बजारलाई, र हामीले एउटा पक्की सडक पनि नमुना
को एउटा बाटो बनिसकेकोले पनि अहिले राजगढमा 4-4वटा अहिले एनएमसीले पनि एउटा बहुद्देश्य सहकारी संस्थाले एउटा सहकारी सञ्चालन पसल निकालेको छ भने साझा सहकारी संस्थाले पनि एउटा सुपरमार्केटको अवधारणा ल्याएको छ। जुन अहिले हाम्रो एभरेज सुपरमार्केटले पनि एउटा सुपरमार्केटको अवधारणा ल्याएको छ भने पाथिभरा सुपर सपिङ सेन्टरले पनि एउटा सुपरमार्केटको अवधारणा ल्याएको छ। त्यसले गर्दाखेरि राजगढ अहिले पूर्वाधारतर्फ जोड राम्रोसँग भएकोले अहिले विभिन्न किसिमका व्यवसायहरू चाहिँ अहिले चाहिँ लगानी गर्नको लागि उत्कृष्ट अहिले इच्छा देखाएको छन्। जुन अब शिक्षा क्षेत्र जाउँ, हामी शिक्षा क्षेत्रमा यो 5 वर्षमा के कामहरू गर्नुभयो? सबभन्दा पहिला हामीले एकदम महत्त्वपूर्ण काम चाहिँ के गर्यौँ भन्दाखेरि हामीले निर्वाचित भइराख्दाखेरि शिक्षा क्षेत्रमा चाहिँ हामीले कस्तो किसिमका रणनीति अपनायौँ भने हाम्रो पहिला यहाँ निजी स्कुल भन्दा पनि सरकारी स्कुलमा चाहिँ हाम्रा अभिभावकहरूले चाहिँ विद्यालयमा चाहिँ कसरी पठन पाठन गराउन चाहिँ अग्रसर देखिन्छन् भन्दाखेरि हामीले एउटा अभियान चलाएको थियौँ कि सरकारी स्कुलहरू पनि सामुदायिक स्कुलहरू पनि नमुनाको पढाइ हुन सक्छ, अब हामीले साँच्चै क्वालिटी एजुकेसनहरू दिन सक्छौँ भन्ने किसिमको त्यो अभियान हामी घर घर गयौँ र शिक्षक हाम्रा प्रधानाध्यापकको टिमसहित, जस्तै शिक्षक र अभिभावक सहितको एउटा टिम, जस्तै हामी आफै जनप्रतिनिधिको टिम, किन सरकारी स्कुलमा चाहिँ हाम्रा छोराछोरीहरू पढाउनुपर्छ है, किनकि त्यसमा चाहिँ हामीले पहिला भौतिक पूर्वाधारबाट ध्यान दियौँ। स्कुलमा चाहिँ पठन पाठन गर्नको लागि पाठ्यपुस्तक सामग्री, लाइब्रेरीको व्यवस्थापन र तपाईँको भौतिक पूर्वाधारको डेस्क बेन्च अनि हाम्रा चक डस्टर भन्दा पनि हटाएर अहिले लेजरबाट चल्ने किसिमका हामीले बोर्डहरू अहिले एकदम तपाईँको कम्प्युटर प्रविधिबाट बोर्डहरू पनि हामीले कति ठाउँमा राखेका छौँ। र जस्तै बालबालिकाहरू पढेका छन् हामीलाई, ती बालबालिकाहरूलाई चाहिँ हामीले पाठ्यपुस्तक र तिनीहरूलाई बस्ने एउटा वातावरण मैत्री चाहिँ कस्तो हुनसक्छ कक्षा कोठाहरू चाहिँ त्यो किसिमका सञ्चालन गर्न हामीले निर्देशन गऱ्यौँ। वार्डबाट पनि बजेट विनियोजन गऱ्यौँ र शिक्षा शाखाबाट हामीले शिक्षातर्फ चाहिँ त्यसरी स्कुललाई चाहिँ पहिला पूर्वाधारतर्फ हामीले सबै कुराहरू सम्पन्न चाहिँ खानेपानीको व्यवस्था, शौचालयको व्यवस्था अनि भौतिक पूर्वाधारको व्यवस्थापनपछि चाहिँ हामीले अब चाहिँ हाम्रा स्कुलहरूलाई चाहिँ व्यवस्थापनतर्फ चाहिँ अब केमा चाहिँ कमजोरी रहन्छ भन्दाखेरि हामीले अब शिक्षक पदपूर्ति चाहिँ दरबन्दी चाहिँ करारमा भए पनि हामीले के गर्यौँ भन्दाखेरि शिक्षकहरूको पदपूर्ति चाहिँ हामीले पुरा गर्यौँ। त्यसले गर्दाखेरि अहिले कम्तीमा पनि हामीले एउटा नमुनाको स्कुलहरू बनाउन सक्षम भएको छौँ। जुन अहिले वार्दासी गाउँपालिका वार्ड नम्बर 3 अन्तर्गत पशुपति माध्यमिक विद्यालय, जुन अहिले वार्दासीको एउटा सबैभन्दा धेरै विद्यार्थी भएको स्कुल, एउटा नमुनाको स्कुल पनि हो, पुरा पुरानो स्कुल पनि हो, र जुन सुन्दरपुर प्राथमिक विद्यालय छ र त्यसमा पनि रामनगर आधारभूत विद्यालय अनि त्यसपछि राधानगर, यो मेरो वार्दासी गाउँपालिका वार्ड नम्बर 3 मा चाहिँ 4वटा स्कुल रहेकोले हामी अहिले जहाँ पनि जान्छौँ हरेक स्कुलमा चाहिँ हामीले अनुगमन गर्दाखेरि चाहिँ शिक्षामा अहिले चाहिँ सामुदायिक स्तरबाट चाहिँ हामीले चाहिँ सरकारी स्कुलमा चाहिँ धेरै विद्यार्थी पठन पाठन भइरहेको पाइरहेको छौँ। र त्यसमा पनि एउटा नमुनाको काम चाहिँ के भएको छ भन्दाखेरि हामीले कम्प्युटर इन्जिनियरिङ क्लास 8 कक्षाबाट पशुपति माध्यमिक विद्यालयमा सञ्चालन गऱ्यौँ, जुन तपाईँले पशुपति स्कुलको प्राङ्गणमा देख्न पाउनुहुन्छ। तराई मध्य समृद्धि कार्य अन्तर्गत हामीले 75 लाखमा त्यसको भवन निर्माण पनि गऱ्यौँ र हामीले लाइब्रेरीको व्यवस्थापन पनि गऱ्यौँ र कम्प्युटर इन्जिनियरिङ क्लास सञ्चालन गरेर 8, 9 र 10 क्लासदेखि माथिल्लो अब +2 को पनि अवधारणा हामीले ल्याइसकेका छौँ। यो भौतिक पूर्वाधार र यो विषय भन्नुभयो, अब जुन गुणस्तरीयता हुन्छ नि सरकारी स्कुलमा चाहिँ अलिक गुणस्तरीय कम हुन्छ भनेर धेरै मान्छेहरूले निजी विद्यालयमा आफ्ना बालबच्चाहरू पठाउनुहुन्छ। अहिले चाहिँ इङ्ग्लिस चाहिँ अलिक कम छ भनेर सरकारी विद्यालयमा अलिक कमजोर छन् भनेर भनिन्छ। जस्तो इङ्ग्लिस सुधारका निम्ति चाहिँ के कस्ता कामहरू भएका छन्? जस्तै नम्बर 1 हामीले अहिले सबभन्दा पहिला अङ्ग्रेजी माध्यमबाट जुन कक्षा सञ्चालन गरेको छ त्यहाँ हामीले अहिले हामीसँग एकदम राम्रो शिक्षकहरू अहिले हामीले दरबन्दी गरेका छौँ, किनकि ती शिक्षकहरू चाहिँ जो हामीले पदपूर्ति गरेका छौँ, मैले अघि पनि भने करारमा हामीसँग अहिले अङ्ग्रेजी माध्यमबाट पढाउने किसिमका अब मास्टरको अङ्ग्रेजीमा नै मास्टर गर्ने मान्छेहरू हामीले प्राप्त गरेका छौँ र तिनीहरूले नै अहिले के गरेका छन्, ती शिक्षकहरू अहिले एकदम व्यापक रूपले हाम्रो सामुदायिक विद्यालयमा चाहिँ अङ्ग्रेजी पाठन पाठनमा सक्रियतापूर्वक चाहिँ एकदम सक्षम तरिकाले लागि परेका छन्। त्यसकारण मलाई विश्वास छ जुन किसिमको एउटा बाहिरी एउटा हल्ला छ त्यो हल्ला वास्तविक यथार्थ होइन। जुन सरकारी र सामुदायिक स्कुलमा चाहिँ अहिले हामीले क्वालिटीको एजुकेसन, नमुनाको एउटा शिक्षा प्राप्त भएको र अङ्ग्रेजी माध्यमबाट एकदम दक्षचित्त भएर लागेको हामीले सन्तोषजनक पाएको छौँ। जस गुणस्तर एकदम राम्रो छ।
एकदम हामीले नियमित अनुगमन गरिरहेका छौँ विद्यालयहरूलाई। महिना दिनमा हामीले गएर हामीले सबै विद्यालयका व्यवस्थापन समिति अनि प्रधान अध्यापकको टिम शिक्षकसँग हामीले बार शिक्षाको विषयमा चाहिँ छलफल र अन्तर्क्रियाको माध्यमबाट कहाँनिर के भएको छ, के गर्नुपर्छ भनेर हामी जनप्रतिनिधिबाट हामीले गर्ने के, विद्यालय र अभिभावक सङ्घबाट के र अन्य हाम्रा गाउँपालिकाबाट शिक्षा शाखाले गर्ने के भूमिका, हामी निरन्तर तीनैवटा तहको चाहिँ समन्वयमा चाहिँ हामीले राम्रो किसिमको भूमिका खेलेको अहिले चाहिँ सामुदायिक विद्यालयहरू चाहिँ एउटा नमुनाको शिक्षातर्फ चाहिँ उन्मुख भएको हामीले पाइरहेको छौँ। अब कृषितिर जाउँ होइन, अघि विषय पनि उठ्यो एकपल्ट कृषि, तर मुख्य कृषिमा राम्रो गऱ्यौँ मात्रै भयो। अब के चाहिँ गऱ्यौँ, अब यो विषयमा चाहिँ हामी खोतलेर प्रवेश गर्न चाहन्छौँ। अहिले कृषि क्षेत्रका जुन किसानहरूको उत्थानका निम्ति उहाँहरूलाई राम्रो हुनका निम्ति चाहिँ के कस्ता कामहरू भए 5 वर्ष? सबभन्दा पहिला हामी जानेका थिएनौँ कृषि क्षेत्रमा चाहिँ हामी कसरी जाने, र हामीले उत्कृष्ट कृषि सहकारी संस्था मार्फत हामीले जुन हल्दीबारी 1 मा उहाँको कार्यालय छ र म उहाँहरूलाई धन्यवाद दिन पनि चाहन्छु उत्कृष्ट कृषि सहकारी संस्थालाई, किनकि माटोको क्षयीकरण, माटोलाई चाहिँ अब हामीले चाहिँ माटोको क्षमता चाहिँ टेस्ट गर्नुपर्छ। माटोमा चाहिँ ह्रास शक्ति कटौती भएर जुन किसिमको उहाँहरूले हामीसँग साझेदारीमा काम गर्नुभयो बारदासी गाउँपालिका वार्ड नम्बर 3 मा, मैले साझेदारीमा चाहिँ हाम्रो किसानहरूको लागि चाहिँ पहिलो कार्यक्रम हामीले गऱ्यौँ र माटोमा चाहिँ कस्तो किसिमको बालीहरू लगाउँदाखेरि चाहिँ त्यो माटोमा चाहिँ त्यो सुहाउँदिलो एउटा खेती हुन्छ भनेर हामीले सबभन्दा पहिला बारदासी गाउँपालिका वार्ड नम्बर 3 मा चाहिँ सम्पूर्ण किसानको माटो परीक्षण गरायौँ। अनि माटो परीक्षण गराएपछि माटोको एउटा रिजल्ट आयो, हामीले टेस्ट गरेपछि अनि त्यही अनुसारको खेती र अन्न बाली तरकारी लगाउनुपर्छ कि अनि अन्य खाद्यान्न बालीहरू लगाउनुपर्छ, त्यस किसिमको किसानहरूलाई हामीले सजेस्ट गर्यौँ। त्यो चेक गर्दाखेरि चाहिँ अलिकति म यहाँ प्रवेश गर्न तपाईँलाई बोल्दा काटेँ, कस्तो बालीहरू चाहिँ राम्रो फस्टने रहेछ यो 3 नम्बर क्षेत्रमा? 3 नम्बरमा सबभन्दा पहिला हामीले देखेको 80% चाहिँ हाम्रो मकै र धानको लागि नै सजेस्ट भएको छ हामीले माटो परीक्षण गर्दाखेरि। त्यसै अन्तर्गत पनि बारदासी गाउँपालिकामा हामीले प्रधानमन्त्री कृषि परियोजना अन्तर्गत धानको एउटा सुपर जोन पनि हामीले ल्याएका छौँ, जुन 300 हेक्टरमा चाहिँ हामीले यसको चाहिँ अहिले सुरुवात गरेका छौँ यसको अवधारणा। र त्यसपछि हामीले यो राजगढ बजारदेखि दक्षिणपट्टि हामीले सामूहिक खेती गर्ने जुन महिला कृषक समूह पनि हुनुहुन्छ हामीसँग, उहाँहरूले एउटा धेरै नै एउटा सामूहिक खेती पनि सुरु गर्नुभएको छ। सघन बाली कृषि सहकारी संस्था मार्फत चाहिँ उहाँहरूले एउटा कार्यक्रम पनि गर्नुभएको छ। अनि तरकारी खेतीको एउटा पकेट पनि हामीले राधानगरलाई छुट्याएको छौँ। र यसरी अन्तर्गत चाहिँ के भएको छ भन्दाखेरि कृषि ज्ञान केन्द्र लिएर हामी बारदासी गाउँपालिका कृषि शाखा र वार्डको कार्यक्रमबाट चाहिँ हामीले फ्युजन गरेर किसानहरूलाई चाहिँ अबको आवश्यकता के भन्दाखेरि उहाँहरूलाई बिउ बिजन, उहाँहरूलाई पानीको सप्लाई गर्ने ठाउँमा चाहिँ हामीले मोटर र बोर्डिङको व्यवस्थापन गरेका छौँ। जस्तै कीटनाशक औषधिहरू उहाँहरूलाई स्प्रे ट्याङ्कीको व्यवस्थापन गऱ्यौँ। जस्तै हामीले पावर टेलरको अवधारणा ल्याएका छौँ। जस्तै उहाँहरूलाई हामीले ट्र्याक्टरहरूको पनि व्यवस्थापन गरेका छौँ। जस्तै हामीले कृषि क्षेत्रमा चाहिँ विभिन्न किसिमका हामीले उहाँहरूसँग अभिकरण गोष्ठी र तालिमहरू लाग्दाखेरि बाली नालीमा चाहिँ किराहरू के गर्दाखेरि कस्तो हुन्छ, जुन ग्वारोको पनि एक समय चपेटो आएको थियो जुन तपाईँले महसुस गर्नुभएको छ, त्यतिखेर हामीले कृषिको धेरै नै एक्सपर्ट मान्छेहरू बोलाएर बाली नाली सम्बन्धी चाहिँ उहाँहरूलाई अभिकरण गराएर चाहिँ कृषिलाई चाहिँ एउटा नमुनाको कृषि बनाउनुपर्छ बारदासी गाउँपालिका वार्ड नम्बर 3 लाई भनेर हामीले जोडतोडले लागेका छौँ। वडा कार्यालय भवन को प्रक्रिया चाहिँ के हुँदैछ? वार्ड कार्यालयको भवन एकदम धन्यवाद, यो प्रश्न उठाइदिनु भएको छ। हामीले सबभन्दा पहिला मैले अघि पनि भने यहाँ बारदासी गाउँपालिका वार्ड नम्बर 3 राजगढ सबैभन्दा जग्गा चाहिँ महँगोमा बिक्ने भएकोले पनि जग्गादाताको हामी खोजीमा थियौँ। 3 वर्ष पश्चात हामीले बल्ल हामीले 5 कट्ठा जग्गा प्राप्त गरेर अनुदानमा अहिले 1 करोडमा चाहिँ हाम्रो अहिले वार्ड कार्यालय भवन पहिलो तलाको कार्यक्रम सम्पन्न भइसकेको छ र दोस्रो तलाको कार्यक्रम हामीले निर्वाधीन अवस्था रहेकोले हामीले अब अहिले यो हाम्रो कार्यकाल 5 वर्ष सकिसक्न लागेकोले अहिले चाहिँ हामीले तत्काल सर्न नसक्ने अवस्था रहेकोले अहिले चाहिँ हामीले भाडामा नै बिताउनु परिरहेको छ। हुन्छ, अब केही तपाईँलाई यो विकास सम्बन्धीमा केही थप्नुपर्ने कुराहरू त्यस्तो केही छन्? किनभने अब हामी अर्कै विषयमा केन्द्रित हुन्छौँ। विकास सम्बन्धी हामीले धेरै महत्त्वपूर्ण कामहरू गरेका छौँ जुन सन्तोषजनक छ, किनकि हामीले एउटा बारदासीमा हामीले एउटा महत्त्वपूर्ण विकास पनि गऱ्यौँ। जुन हामीले एउटा घागरा पुल नजिकै हाम्रो पश्चिमपट्टिको अवस्थित त्यहाँ चाहिँ हामीले राजवंशी समुदायको लागि राजवंशी सामुदायिक
भवन चाहिँ अहिले जुन 1 करोडको निर्माणाधीन अवस्थामा पनि छ, त्यो यहाँको एउटा क्लस्टरको क्षेत्र भएकोले पनि एउटा राजवंशी समुदायको एउटा गौरवमय योजना पनि भएकोले म यहाँ चाहिँ मिडिया मार्फत चाहिँ यो जानकारी गराउन चाहन्छु। अब फेरि अब चुनाव आउन आँटेको छ, यदि अब तपाईँलाई चाहिँ अब तपाईँको पार्टीले फेरि तपाईँलाई नै उम्मेदवार बनाएको खण्डमा तपाईँको आफ्नो विचारमा चाहिँ के लाग्छ? तपाईँलाई फेरि पुराना मतदाताले फेरि विश्वास गर्छन् होला आफूले आफूलाई नै मूल्याङ्कन गर्दा? धन्यवाद दर्पण भाइ। अफकोर्स मलाई विश्वास त छ, बारदसी गाउँपालिका वार्ड नम्बर 3 वडावासीहरू पक्कै पनि मेरो 5 वर्षको कार्यकालमा मैले गर्नुपर्ने मेरो जिम्मेवारीहरू, जनताको पक्षमा गर्नुपर्ने मैले महत्त्वपूर्ण कुराहरू, यो 3 वर्षको पिरियड मैले अघि पनि 2 वर्ष हामी कोभिड-19 कै मारमा पर्यौँ र हामीले 2 वर्ष महत्त्वपूर्ण भूमिकाहरू खेल्न सकेनौँ, विकासका कुराहरू, समृद्धिका कुराहरू गर्न सकेनौँ। 3 वर्ष हामीले मात्रै विकासको कार्यक्रमहरू गर्न सक्यौँ र अहिले आएर फेरि पनि म के अपिल गर्न चाहन्छु बारदसी वार्डवासीहरूलाई, किन मैले जुन निर्वाह गरेँ 5 वर्ष, जुन इमान्दारिता मैले देखाएको छु, जुन मेरो मेहनत, जुन मेरो औरात मैले दिनरात नभनिकन मैले खटेको छु, जनताको पक्षमा मैले जुन किसिमले काम गरेको छु, त्यसले गर्दाखेरि मलाई लाग्छ फेरि पनि बारदसी वार्ड नम्बर 3 वासीहरूले पक्कै पनि यदि हाम्रो नेकपा एमाले गौरवशाली पार्टीले यदि उम्मेदवार दिएको खण्डमा पक्कै पनि फेरि 5 वर्षको लागि निर्वाचित भएछु भने फेरि मैले गरेका र मैले गर्न बाँकी रहेका अधुरा कामहरूलाई फेरि पनि मैले सबल र एकदम सक्षम तरिकाले एकदम प्रगाढ ढङ्गले म लाग्नेछु भन्ने र अधुरा रहेका विकास निर्माणका कामहरूलाई फेरि, किनकि यहाँ मैले भन्नुपर्छ, मैले किनकि केही कुराहरू महत्त्वपूर्ण कुराहरू मैले गर्न नसकेका कुराहरू पनि छन्। ती कुराहरू किनकि डकुमेन्टेसनका कामहरू प्रक्रियाहरू पुरा भइसकेको छ, डिपिआरका व्यवस्थापन भइसकेका छन्। जस्तै राजगढलाई एउटा अहिले हामीले नमुना सुपर मार्केट बनाउनु थियो, त्यो पनि डिपिआरको व्यवस्था भइसकेको छ। जस्तै हामीले कोनाबारीदेखि हाम्रो यहाँ हुलाकी सडकसम्म जोड्ने 1.5 किलोमिटर त्यो बाटोको पनि अवधारणा भइसकेको छ, जुन किसिमले हामीले रिङ रोडको अवधारणा गरेका थियौँ र जुन कोनाबारीको अदुवा पुल त्यसको डिपिआर पनि र सोइल टेस्टको पनि अवधारणा पुरा भइसकेको छ। ती महत्त्वपूर्ण कामहरू चाहिँ मैले फेरि अवसर पाएँ भने तिनलाई चाहिँ फेरि जोडका साथ केन्द्र सरकारसँग मागेर, प्रदेश सरकारसँग मागेर फेरि गाउँपालिकाको एउटा बजेट नीति तथा कार्यक्रममा फेरि एउटा समग्र कोषबाट मिलाएर चाहिँ यी तमाम अधुरा रहेका योजनाहरूलाई चाहिँ फेरि पुरा गर्नेछु भन्ने त्यो प्रतिबद्धता गर्न चाहन्छु र पक्कै पनि मलाई लाग्छ वार्डवासीहरूले फेरि पनि मलाई समर्थन र मलाई सहयोग गर्नुहुनेछ र मतदान गरेर मलाई पक्कै पनि निर्वाचित गराउने त्यो म आशा लिएको छु। यो बितेका 5 वर्षमा चाहिँ तपाईँलाई लागेको एकदम सम्झना लायक, एकदम खुसी भएको क्षण यस्तो कुनै सम्झिनु पर्दा? हामी त्यस्तो होइनौँ, हामी जनप्रतिनिधि हौँ। जस्तो यो काम गर्दाखेरि चाहिँ सबैभन्दा धेरै सन्तुष्ट लाग्यो, यो चाहिँ मैले राम्रो काम गरेँ जस्तो हो, त्यस्तो सबैभन्दा आफूलाई खुसी भएको क्या कुनै काम गर्दा खुसी भएको काम चाहिँ? मैले सबैभन्दा खुसी व्यक्त गर्नुपर्ने मलाई त्यस्तो त लाग्दैन, तर म जहाँसम्म खुसी केमा छु भन्दाखेरि सबभन्दा पहिला मैले अघि पनि भनेको छु कि हामी राजगढ बजारलाई चिनाउन सफल भयौँ। मैले एउटा खुसी भोगेको एउटा क्षण, किनकि राजगढ बजार एउटा चिनाउनमा हामी सफल भयौँ, किनकि एउटा नमुनाको बजारको रूपमा चिनाउन सफल भयौँ, एउटा सहरी उन्मुक्तको रूपमा चिनाउन हामी सफल भएका छौँ र यहाँका किसानहरू अहिले र यहाँका मान्छे व्यापारी र व्यवसाय माध्यमबाट चाहिँ यहाँहरूले जुन किसिमका सुपरमार्केट लगानी गर्ने अवसरहरू आएकोमा पनि हामी खुसी छौँ, किनकि राजगढ बजारमा नभए ठुला महत्त्वपूर्ण व्यापारीहरू चाहिँ यहाँ आइसक्न नसक्ने अवस्था थियो र त्यसले गर्दाखेरि मलाई लाग्छ भौतिक पूर्वाधारतर्फ नै अहिले विकास भएकोले राजगढ बजार एकदम अहिले दिनौदिन चाहिँ यहाँ के भएको छ भन्दाखेरि सहरीतर्फ चाहिँ उन्मुख भएकोले त्यो चाहिँ एउटा खुसीको क्षण पनि मलाई लाग्छ। अब अलिक सबैभन्दा आफूलाई नराम्रो लागेको अलिक दुःख भएको क्षण सम्झिनु पर्दा? दुःख भएको क्षण हामीले कोभिडको बेला कयौँ मान्छेहरूको घर घरमा गएर हामीले कतिपय महत्त्वपूर्ण कामहरू गर्न सकेनौँ। स्वास्थ्यमा हामी चुकेको छौँ कि जस्तो पनि लाग्छ। कयौँ मान्छेहरूले एकदम नचाहँदै कयौँ परिवारमा चाहिँ त्यस्ता घटनाहरू पनि भएको होलान् र हामीले स्वास्थ्यको दृष्टिकोणले चाहिँ हामीले महत्त्वपूर्ण कदम नचालेको पनि हो कि बा हामी सकेनौँ कि चुक्यौँ कि भन्ने पनि मलाई लाग्छ। त्यस्तो कारणले पनि अब चाँडै नै गाउँपालिकामा चाहिँ गापा स्तरीय जुन भवन बन्दैछ अहिले अस्पताल, त्यो चाहिँ चाँडै नै त्यसतर्फ चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ, किनकि हामी सबैभन्दा अहिले कमजोर पक्ष भनेको स्वास्थ्यको दृष्टिकोणले छौँ मलाई लाग्छ।
र अस्पताल चाहिँ चाँडै निर्माण भएर चाँडै नै जनतालाई चाहिँ स्वास्थ्यतर्फ चाहिँ हामीले अत्यधिक चाहिँ लाभग्राही बनाउनुपर्छ भन्ने मलाई लाग्दछ। हुन्छ, अब हामी अन्तिममा आइपुगेका छौँ। अब अन्त्यमा केही भन्न चाहनुहुन्छ? अन्त्यमा म यो सबभन्दा पहिला म munalnews.com लाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र दर्पण भाइलाई पनि, किनकि मलाई जुन अवसर र जुन यो अन्तर्वार्ता मेरा वार्डवासीहरूलाई जुन किसिमले एउटा साँच्चै नै 5 वर्षभित्र रहेका गतिविधिहरू बताउने एउटा अवसर दिनुभयो र विशेष गरिकन म फेरि आउने लागेको 2079 सालको यो सुखद नयाँ वर्षको उपलक्ष्यमा म हार्दिक मङ्गलमय शुभकामना धन्यवाद दिन चाहन्छु। म वार्डवासीहरूलाई म फेरि नयाँ वर्षको हार्दिकताको शुभकामना दिन चाहन्छु। प्रत्येक वार्डवासीहरूलाई स्वास्थ्यको र सफलताको दीर्घायुको कामना गर्न चाहन्छु र यहाँहरूको प्रत्येकको मनोकामना र लक्ष्यहरू सुख र समृद्धिहरू चाहिँ त्यो पुरा होस् भन्ने म अपेक्षा गर्दछु। हुन्छ, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद, तपाईलाई पनि नमस्ते।